नमस्ते सन्चै हुनुहुन्छ ल आज चाहिँ हामी एउटा सानो डेस्टिनेसनमा गइरहेको छौं जुन चाहिँ गोदावरी नगरपालिकाको र धनगढीको जोइन्टमा पर्छ जसलाई चाहिँ के भन्छ रे धनचौरी जलुङ्गे पुल है अनिल र वीरेन्द्र है दुईजना हामी गइरहेको छौं एकदम मज्जाको राइड हैन यहाँबाट सुरु भइरहेको छ अब हामी यो यात्रामा जान्छौं आज हामी तीनजनाले पालो क्यामेरा युज गर्छौं हैन एकले अर्कालाई त्यो हिसाबले क्याप्चर गर्छौं यात्रा चाहिँ रमाइलो हुने होला छैन गाइस नमस्ते जाडो छ बुढी छैन भने जस्तै अब हेर्नुस् है बुढी भएको त सबै जाडो घटिहाल्छ हामी जस्तो अब एउटा बुढी नभएका मान्छेले चाहिँ यस्तै हो राइडिङ गर्ने हो जाडो मिटाउने हो आज त रमाइलो हुने होला छ है ब्लग देख्न पनि देख्न ल सबले हेर्नुस् है त ल अब हाम्रो यात्रा बढ्छ जो पनि हेर्दै हुन्छ हाम्रो च्यानलमा जोडिनुस् र भिडियो चाहिँ पुरै हेर्नु होला रमाइलो हुने होला छ लाग्यौं है अब हाम्रो यात्रा सुरु भयो यो चाहिँ गोदावरी नगरपालिका वडा नम्बर 8 मजगाउँको सामुदायिक वन हामी सामुदायिक वनबाट अगाडि बढेको छौं ट्रेलबाट राइड गर्दै अगाडि गइरहेको छौं है वीरेन्द्र र अनिल लङ टाइम हैन क्लबको मेम्बर हो तर यिनीहरू काठमाडौँ भएको हुनाले यिनीहरूसँग राइड गर्न पाइएको थिएन आज मौका मिलेको छ राइड गर्दैछौँ ल अनिलले चाहिँ आज लिड गर्दैछ वीरेन्द्र सेकेन्ड म चाहिँ थर्ड अब हामी जङ्गलबाट सेरीको पिच रोडमा मिल्दैछौँ यो चाहिँ मजगाउँ र सेरीको जोइन्ट है अब यहाँबाट हामी निक्ल्यौँ यहाँबाट स्वाट हामीहरू अब केटाहरू सो एक्साइटेड छ के धेरै पछि राइड हानिरहेको छ केटाहरूले ल हामी चाहिँ अब लाग्यौँ जङ्गलको बाटो केयरफुल साँच्चै सेरी जाने हो कि बाङ्गो गए कहाँ जाने हो बाङ्गो गए कहिलेतिर जाने हो एकै बाटो हो ल इटम ल्याउ दौडा हो एकै बाटो रहेछ ल Yes! आज बड़े भैया ने बर्बाद दिया यहाँनिर चाहिँ झोलुङ्गे पुल बनिरहेको छ देख्न सक्नुहुन्छ है बाटोबाटै ठ्याक्कै झोलुङ्गे पुल पारी भल्कामा जान्छ केही दिनमा हामीहरू अब केही भनौँ न 1-1.5 महिनामा यो पुलबाट हामी ठ्याक्कै पारी भल्का जान सक्छौँ आज चाहिँ हामी सेरी हुँदै यता अगाडि गइरहेको छौँ धनचौरी झोलुङ्गे पुलतिर झोलुङ्गे पुल अब बनेपछि तपाईँलाई म ड्रोनबाट देखाउँछु आज चाहिँ पिलर मात्रै हेर्नुहोस् ल सेरी आयो त्यो पारी भल्का हो है हामी यताबाट अब धुर्जन्नातिर गइरहेको छौँ सेरी मुर्कट्टी धुर्जन्ना धनचौरी सब अब आउँछ अबको आधा घन्टामा हामी झोलुङ्गे पुलमा पुग्नेछौँ धनचौरी अब हामी यताबाट जान्छौँ अगाडि सेरी गाउँ भएर यो चाहिँ राधा स्वामी सत्सङ्ग ब्यास है एकदम राम्रो छ त्योभित्र भिडियो चाहिँ खिच्न पाइँदैन फोटो खिच्न पाइँदैन यो चाहिँ वडा कार्यालय वडा नम्बर 9 गोदावरीको अफिस अब हामी यहाँबाट लाग्यो अगाडि यो चाहिँ सेरीको गाउँ स्टार्ट भयो यो चाहिँ सेरीको गाउँ है हामी सेरीको गाउँबाट अगाडि बढिरहेको छौँ अगाडि देख्नुहुन्छ सेरीको स्कुल हो त्यो हाई स्कुल उच्च माध्यमिक ठ्याक्कै त्यसको पछाडि हाम्रो मेयर साहब वीरेन्द्र दाईको माछा पोखरी छ यस्तो बाटो अब एकछिन हामी पिच रोडमा जान्छौँ र त्यसपछि चाहिँ कच्ची रोड सुरु हुन्छ ल यहाँबाट चाहिँ अब ग्रेभल बाटो सुरु भयो लगभग 4-5 किलोमिटर ग्रेभल बाटो गएर धनचौरी पुल पुग्न सकिन्छ
हामी अगाडि बढ्दैछौँ। अब सेरी गाउँ ठ्याक्कै सकियो भनौँ, सकिया छैन सकियो भनौँ। यहाँबाट यो चाहिँ धनगढी जाने बाटो हो। यहाँबाट धनगढी बेला हुँदै धनगढी जाने, यताबाट चाहिँ हामी धनचौरीतिर जाँदैछौँ है। सेरी पुग्यो हामी है। सेरीको स्कुल देख्न सक्नुहुन्छ, सरस्वती माध्यमिक विद्यालय पछाडितिर छ है। केटाहरू पनि पुरै धुलै भइसक्यो, त्यो टिप्परले चाहिँ पुरै धुलै गरिसक्यो। एकजना उतातिर राइडर उताबाट आइरहेछ, त्यो चाहिँ सेरी स्कुल। अब यहाँबाट लगभग 15-20 मिनट लाग्छ हामीलाई त्यहाँ पुग्नको लागि। केटाहरू एकदम एक्साइटेड छन्। कस्तो छ केटा? एकदम रमाइलो, धेरै पछि राइड गर्न पाछौँ हो। अलि थकान पनि महसुस भइरहेछ। बाबु यी गाउँको नाम कहाँ हो? मुर्कट्टी होइन? ल यो चाहिँ मुर्कट्टी है। सेरी सकियो, यो चाहिँ मुर्कट्टी गाउँ। अब हामी यहाँबाट खुटिया नदीको तीरतिर गइरहेको छौँ। मुर्कट्टी गाउँ। एकदमै रमाइलो ठाउँ छ। यतातिर तोरी छ, यतातिर आलु, फेरि तोरी आयो है। अब चाहिँ यो चाहिँ खुटियाको बगर हो। हामी चाहिँ मुर्कट्टीबाट तल ओह्रालो झरेर खोलासम्म पुगेको छौँ। यहाँ चाहिँ चौर छ। एकछिन हामी यो चौरमा बस्छौँ, पानी पनि पिन्छौँ। पानी स्कुलमा पिन्छौँ है, पानी स्कुलमा पिन्छौँ। ल पारी जाउँ केटा, पारी जाउँ। ल आहा, यस्तो ट्रेल राइड छ क्या, हेर्नुहोस् त कस्तो मजाको ट्रेल छ। अब हामी यो ट्रेलबाट अगाडि बढ्छौँ। ल अब चाहिँ हामी स्कुलतिर गइरहेको छौँ। त्यो स्कुलमा हामी पानी पिन्छौँ। उयो स्कुलमा आर्टिजन छ है, आर्टिजनमा हामी पानी पिउँछौँ र एकछिन आराम गरेर हामी चाहिँ अगाडि बढ्छौँ। ल जनजागृति आधारभूत विद्यालयको यो चाहिँ नेपालको झन्डा है। यो चाहिँ जनजागृति स्कुल देख्न सक्नुहुन्छ। सानो छ आधारभूत स्कुल हो है। यता बिल्डिङ बनिरहेको छ। यसै केटाहरू त्यो झन्डा समातेर बसिरहेको छ है। ल हामीले भर्खरै यहाँ पानी पिएँ, एकदम पानी छ। झन्डा चाहिँ मजाले फरफराइरहेको छ एकदम दामी तरिकाले। यो स्कुलको चौरमा पानी पिएर अब यहाँबाट चाहिँ हामी कुलो हो कि पुलो थाहा भएन है। झट्ट हेर्दाखेरि पुल जस्तो लाग्छ, सो हेर्दाखेरि कुलो जस्तो पनि लाग्छ। हामी यहाँबाट अगाडि बढिरहेको छौँ। हाम्रो गाइड्स, हाम्रो राइडर्सहरू अगाडि बढिरहेको छ है। म चाहिँ एज अ फोटोग्राफर, भिडियोग्राफर पछाडि आइरहेको छु। आज यो हिरोहरूलाई मात्र देखाइरहेको छु म। ल अब हामी च्याट्ट पारेर लेफ्ट यहाँबाट हामी ठ्याक्कै लेफ्टतिर जान्छौँ। लेफ्टतिर गएपछि अलि अगाडि फेरि राइट जान्छौँ। अनि आउँछ धनचौरीको पुल। धनचौरीको पुल पुगेको छौँ है। यहाँ एकदमै यो उकालो छ है। म चाहिँ मजाले जान्छु। केटाहरू राम्रोसँग हो है। ल चाहिँ धनचौरीको झोलुङ्गे पुलको उकालो। यस गाइजहरू धक्कामुक्का हो। ल ओके। ल धनचौरीको झोलुङ्गे पुलमा फरेस्टर्न राइडर्सहरू लामबद्ध गइरहेको छ। लाम चाहिँ 3 जनाको मात्रै छ है। ल हामी चाहिँ सरर बढिरहेको छौँ अगाडि। एकदमै रमाइलो झोलुङ्गे पुल छ है, सक्नुहुन्छ। यो चाहिँ धनगढी मैले देखाइरहेको ठाउँ है। यो चाहिँ गोदावरी, यो उपमहानगरपालिका, यो महानगरपालिका। हामी चाहिँ सिमानाबाट पारी गइरहेको छौँ। लामो छ
3टा पिलर भएको झोलुङ्गे पुल हो। नर्मली 2टा हुन्छ, यहाँ चाहिँ 3टा पिलर छ। लामो झोलुङ्गे पुल हो। यो चाहिँ तल खुटिया नदी। अहिले फर्केर त्यो बिचरा ऊ साइकल मात्रै हेरिरहेको पछाडि छ त भन्ने थाहा भएन के, अनि 81 आयो नि त। बा त्यसलाई मात्रै हेरेको, हामी पछाडि छ भन्ने थाहा भएन नि त। अनि 81 ह्यान्डल त छातीनिर आयो नि त। अनि त्यसो सातो गएको यो मारे। हमें भी मासु खिलाओ दादा। Yes, guys, Dhanchauri cross. Yes. हामी चाहिँ यो धनचौडीको पुलमा आएको छौँ। राइड गर्दै एकदम रमाइलो छ। हामी पारी गयौँ, वारी आयौँ होइन, एकदमै रमाइलो छ। गाइजहरू कस्तो लाग्यो तिमीहरूलाई? एकदमै रमाइलो लागिरहेछ। धेरै पछि राइड गर्न पाएँ, खुसी छौँ कि हामी यति खुसी छौँ। तपाईँहरूलाई पनि हामी यो सल्लाह दिन चाहन्छौँ भने चाहिँ टाइममा यो सर्दी हटाउनको लागि साइक्लिङ गर्दै गर्नु होला। स्वस्थ रहनुहुन्छ, आफ्नो स्वास्थ्यको लागि पनि राम्रो छ। र भावी आउने मतलब आउने सन्ततिलाई पनि यो सल्लाह सुझाव दिनु लागि, राइडिङ गर्नको लागि, मतलब साइक्लिङ स्वास्थ्यको लागि पनि आफ्नो लागि पनि। जय साइकल। ल जय साइकल, जय साइकल। ल हामी चाहिँ अब यो मुर्कट्टीको फाँट होइन भाइ, मुर्कट्टीको फाँटमा भ्लग बनाइरहेछौँ होइन। अब चाहिँ टिकटक बनाउने हो हामी, एकछिनमा यहाँबाट हिँड्ने हो होइन। यो कान्छी हाउसमा छौँ, यहाँ गाईहरू बाँधेको छ, यतातिर जङ्गल छ होइन। यो भाइहरू चाहिँ मेरो च्यानल हेर्दो रहेछ भाइ होइन। कस्तो लाग्छ भाइ भिडियो? पुरा हेर है। ल यार सबैजनालाई स्कुलमा पनि भनिदेऊ ल, तिमीहरूले नहेर कसले हेर्ने? तिमीहरूको गाउँठाउँ होइन, हाम्रो गाउँठाउँ हो। ल भेरी गुड। ल क्यामेरा रेडी। साइकल चलाउँछु भनिरहेको छन् है, मेरो साइकल चलाइरहेछ यिनीहरूले। ब्रेक बिस्तारै लगाऊ है, ब्रेक हाइड्रोलिकको फाल्दै ल। उभिएर चला न, उभिएर चला। ल भेरी गुड। ब्रेक बिस्तारै हान्नु है, दाहिने हातको ब्रेक हान्नु, बायाँ हातको नहान्नु हो। ल ए बिस्तारै। अरू त केही नै ब्रेकको डर हुन्छ के, झ्याप्पा हानिदियो भने। कैसो लगी है संगी? मजा आएर हो, कितो मजा आएर हो, गजब। कैसो लगे है तो? बड़े हो के कहाँ बनी हो? राइडर बनी हो। ल ठुलो भएर राइडर बन्ने। दाहिने हातको मात्रै ब्रेक लगाऊ है। ल ल दाहिने हातको मात्रै ब्रेक लगाऊ, बायाँ हानेपछि फालिदिन्छ। भेरी गुड। मजा आयो? ल ठुलो भएर राइडर भन्ने है, साइकल चलाउने है। मोटरसाइकल नमाग्नु बाबासँग, मलाई 2 लाखको साइकल किनिदिनु भन्नु, मोटरसाइकल नकिन्नु ल। ल मेरो छोरो। ल के छ बेटा? हामी राइड गरेर आएको। ल ल फाइनली हाम्रो राइड सकियो। के छ लाइकु?
ल यसले पनि मलाई किन नलगेको राइडमा भनेर है राइड जाने होस् ल सकियो ल धन्यवाद भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद भिडियो पुरै हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहेँ र च्यानल सब्सक्राइब गर्नु भन्छ भने गर्नु होला र अरू पनि भिडियो हाम्रो च्यानलको हेरिदिनु होला हाम्रो टिम लाई धन्यवाद आजको राइड एकदमै यादगार रह्यो ल भाइहरूलाई धेरै धेरै धन्यवाद आगामी दिनमा पनि यस्ता राइडहरू हजुरलाई हामी देखाउँदै गर्नेछौँ त्यसको लागि छिटोभन्दा छिटो 1 सेकेन्ड लाग्छ च्यानल सब्सक्राइब गरिदिनु होला लाइक कमेन्ट सेयर नभुल्नु होला फेरि त्यो पनि ल थ्याङ्क यू भेरी मच किप वाचिङ थ्याङ्क यू है लाइको खुसी भएको ओहो मस्केको लाइको मन्टु के छ बेटा ओहो फेरि आयो